नेपाललाई नेपाली भाषा भनेर सिकाउने भारत हो। सन् 1820 को जेटनको व्याकरणमा यो नेपाली शब्द सबभन्दा पहिले लेखिएको हो। सन् 1924 में नेपाली साहित्य सम्मेलन दार्जिलिङ स्थापित हुँदा नेपालले गोर्खा भाषा प्रकाशनी समिति शब्द चलाउँथ्यो र गोर्खा भाषा चलाउँथ्यो। 1942, 1930 र 1932 को कागज मैले फेला पारेको छु, जुन कर तिर्दाको कागज जसमा नेपाली भाषा यति सुन्दर प्रकारले लेखिएको छ। भनेपछि सिक्किममा आधिकारिक रूपमा जुन नेपाली भाषाको प्रयोग थियो त्यो प्रयोग सुरु आरम्भदेखि नै थियो। अब आवेदनहरू त्यस समयमा पनि आवेदनहरू नेपालीमा सिओआईको जुन डोमिसियल बनाउने आवेदनहरूमा पनि नेपाली भाषाको रेकर्ड छ। त्यति बेला त्यो नेपाली भाषामा लेखिसकेपछि अरू कुनै पनि भाषामा अनुवाद गर्नु पर्दैन थियो। द सिक्किम अफिसियल ल्याङ्ग्वेज एक्ट 1977 ले नेपाली, भुटिया अनि लेप्चालाई राज्यभाषाको रूपमा दर्जा दिएको छ। त्यसपछि 81 मा लिम्बू भाषा जोडियो अनि 90 को दशकदेखि उता अन्य भाषाहरू पनि जोडिँदै आए। यद्यपि सिक्किममा आफ्नै कल्चर, आफ्नै संस्कृति, भाषा अनि जातिको आफ्नै इतिहास भए तापनि सिक्किममा सबैभन्दा धेर अभिव्यक्त हुने भाषा नेपाली भाषा भएकाले यसको प्रयोग आधिकारिक रूपमा हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। सम्पूर्ण भाषा जान्नु आवश्यक छ, तर जसले आफ्नो मातृभाषामा, जसले आफ्नो भाव अभिव्यक्ति गर्ने भाषा राम्ररी बोल्न र लेख्नै जान्दैन भने अरू भाषा सिकेर के गर्छ? हामीलाई अङ्ग्रेजी बोल्दाखेरि गर्व लाग्छ त। मैले अङ्ग्रेजी भाषामा इक्जाम्पलको लागि मात्र दिएको। अङ्ग्रेजी बोल्दा त्यसको लागि मलाई गर्व लाग्छ, यस मैले जान्दछु भन्छ र खुसी हुन्छ भन्ने। अथवा अङ्ग्रेजी मिस्टेक हुँदा लाज लाग्छ भन्ने। तर आफ्नै भाषा जो आमाको गर्भदेखि सिक्दै आएको भाषा बोल्दा चाहिँ त्यो बोल्न नजान्दा चाहिँ गर्व लाग्नुमा योभन्दा ठुलो विडम्बना हाम्रो समाजमा के हुनसक्छ? सबभन्दा पहिले आफ्नो आमा चिनौँ, त्यसपछि अरूलाई पनि सम्मान गरौँ। थरको तेस्रो भाग मुभी छ अनि त्यसमा एउटा डायलग छ। थरको घर एसगार्डलाई थ्यानोसले भत्काउँदाखेरि उसको बुवाले भन्छ, एसगार्ड भनेको कुनै देश होइन, कुनै माटो होइन, कुनै ठाउँ होइन। द पिपल्स आर एसगार्ड। जहाँ जहाँ मान्छे जान्छ एसगार्ड त्यही हुन्छ। र सिक्किम भनेको पनि रम्फूदेखि लिएर नथुलासम्मको भूभाग नभएर जहाँ जहाँ सिक्किमे जनता उभिन्छ त्यही सिक्किम हुन्छ। र त्यही सिक्किमले बोल्ने भाषा नेपाली भाषा। सिक्किममा धेरै प्रकारका भाषाहरू छन्, 11वटा राज्य भाषाहरू छन्, तर तीमध्ये नेपाली भाषा सबैभन्दा बेसी बोलिने भाषा हो। र भाषा यसको प्रशासनिक क्षेत्रमा कुन प्रकारको प्रयोग भइरहेको छ, कस्तो प्रयोग भइरहेछ सिक्किममा भन्ने कुरो म यहाँ मैले सर्वे गरे अनुसार, मैले अनुसन्धान गरे अनुसार मैले जे जति पाएँ ती कुराहरू राख्न चाहन्छु। द सिक्किम अफिसियल ल्याङ्ग्वेज एक्ट 1977 ले नेपाली, भुटिया अनि लेप्चालाई राज्यभाषाको रूपमा दर्जा दिएको छ। त्यसपछि 81 मा लिम्बू भाषा जोडियो अनि 90 को दशकदेखि उता अन्य भाषाहरू पनि जोडिँदै आए। यद्यपि सिक्किममा आफ्नै कल्चर, आफ्नै संस्कृति, भाषा अनि जातिको आफ्नै इतिहास भए तापनि सिक्किममा सबैभन्दा धेर अभिव्यक्त हुने भाषा नेपाली भाषा भएकाले यसको प्रयोग आधिकारिक रूपमा हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। यद्यपि यसका केही समस्याहरू छन्। समस्याहरू सिक्किममा आधिकारिक रूपमा यसलाई प्रयोग गर्ने समस्याहरू मैले पनि देखेँ खोजमा जाँदा। तर त्योभन्दा अगाडि म नेपाली भाषाबारे एउटा बिन्दु तपाईँलाई राख्न चाहन्छु। धेरैले नेपाली भाषा नेपालले बोल्ने भाषा भन्छ, ठिक हो, तर म भन्छु मेरो भाषा नेपालले बोल्छ। किन? नेपाललाई नेपाली भाषा भनेर सिकाउने भारत हो।
सन् 1820 को जेएटनको व्याकरणमा यो नेपाली शब्द सबभन्दा पहिले लेखिएको हो। सन् 1924 मा नेपाली साहित्य सम्मेलन दार्जिलिङ स्थापित हुँदा नेपालले गोर्खा भाषा प्रकाशनी समिति शब्द चलाउँथ्यो र गोर्खा भाषा चलाउँथ्यो। तर पछि विशेष परिस्थितिले नेपालले आफ्नो भाषा नेपाली भाषालाई राष्ट्रभाषा गरे र हाम्रो यो जातीय भाषा र द सिक्किम अफिसियल ल्याङ्ग्वेज एक्ट 1977 ले नेपाली, भुटिया अनि लेप्चालाई राज्यभाषाको रूपमा दर्जा दिएको छ। त्यसपछि 81 मा लिम्बू भाषा जोडियो अनि 90 को दशकदेखि उता अन्य भाषाहरू पनि जोडिँदै आए। यद्यपि सिक्किममा आफ्नै कल्चर, आफ्नै संस्कृति, भाषा अनि जातिको आफ्नै इतिहास भए तापनि सिक्किममा सबैभन्दा धेर अभिव्यक्त हुने भाषा नेपाली भाषा भएकाले यसको प्रयोग आधिकारिक रूपमा हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। यद्यपि यसका केही समस्याहरू छन्। समस्याहरू सिक्किममा आधिकारिक रूपमा यसलाई प्रयोग गर्ने समस्याहरू मैले पनि देखेँ खोजमा जाँदा। तर त्योभन्दा अगाडि म नेपाली भाषाबारे एउटा बिन्दु तपाईँलाई राख्न चाहन्छु। धेरैले नेपाली भाषा नेपालले बोल्ने भाषा भन्छ, ठिक हो, तर म भन्छु मेरो भाषा नेपालले बोल्छ। किन? नेपाललाई नेपाली भाषा भनेर सिकाउने भारत हो। सन् 1820 को जेएटनको व्याकरणमा यो नेपाली शब्द सबभन्दा पहिले लेखिएको हो। सन् 1924 मा नेपाली साहित्य सम्मेलन दार्जिलिङ स्थापित हुँदा नेपालले गोर्खा भाषा प्रकाशनी समिति शब्द चलाउँथ्यो र गोर्खा भाषा चलाउँथ्यो। तर पछि विशेष परिस्थितिले नेपालले आफ्नो भाषा नेपाली भाषालाई राष्ट्रभाषा गरे र हाम्रो यो जातीय भाषा र मैले खोज गरे अनुसार नेपाली भाषाको प्रचलन सिक्किममा कहिलेदेखि थियो भन्ने एउटा प्रश्न मलाई थियो र मैले पुराना मानिसहरूसँग सम्पर्क गरेँ जसले ल्यान्ड रेभिन्यू अफिसमा कर विभागतिर जसले काम गरेका थिए। पुराना व्यक्तिहरूसँग खोज गर्दा उहिले राजाका समयदेखि नै नेपाली भाषामा पत्रचार हुन्थ्यो, आधिकारिक भाषाहरू बोलिन्थे, आधिकारिक रूपमा पत्रहरू लेखिन्थे। उहाँहरूले मलाई भन्नु विशेष गरेर 1942, 1930 र 1932 को कागज मैले फेला पारेको छु, जुन कर तिर्दाको कागज जसमा नेपाली भाषा यति सुन्दर प्रकारले लेखिएको छ। भनेपछि सिक्किममा आधिकारिक रूपमा जुन नेपाली भाषाको प्रयोग थियो त्यो प्रयोग सुरु आरम्भदेखि नै थियो। अब 1800 सम्म उताको कागजपत्रहरू खोज्न मलाई गाह्रो परिरहेछ किनकि धेरैजनाको सम्पर्क म चिन्दिनँ। यद्यपि मैले स्रोत लगाएको छु र हामी त्यसको अनुसन्धान पनि गरिरहेका छौँ। अब एकजना मैले व्यक्तिलाई भेटेँ जसले अहिले हामी सिओआई भन्छौँ, उहाँले त्यसमा पहिला काम गर्नुहुँदैछ, उहाँ मेरो गुरु नै हुनुहुन्छ र त्यहाँ पनि आवेदनहरू त्यस समयमा पनि आवेदनहरू नेपालीमा सिओआईको जुन डोमिसियल बनाउने आवेदनहरूमा पनि नेपाली भाषाको रेकर्ड छ। त्यति बेला त्यो नेपाली भाषामा लेखिसकेपछि अरू कुनै पनि भाषामा अनुवाद गर्नु पर्दैन थियो। उहाँले त्यो स्रोत पनि मलाई दिनुभएको छ। पञ्चायत व्यवस्थामा पनि मैले सिक्किमका विभिन्न पञ्चायत क्षेत्रका मेरा विद्यार्थीहरू र त्यहाँको पञ्चायत प्रधानहरूसँग पनि बात गरेँ, तपाईँहरू आफ्नो आधिकारिक भाषा कसरी चलाउनुहुन्छ। त्यसमा मैले दुई प्रकारका डेटा मैले पाएँ, तथ्यहरू मैले पाएँ। त्यहाँ ती तथ्यहरूमा धेरैले नेपाली भाषाको प्रयोग गर्न रुचाउने, तर कतिले धेरैले सबैभन्दा बेसी चाहिँ त्यहाँ अङ्ग्रेजीमा नै एप्लिकेसन चल्ने गर्दछ। तर तपाईँले यसको मिनट्स कसरी उठाउनुहुन्छ मैले भन्दाखेरि हामी यसको मिनट्स चाहिँ नेपालीमै उठाउँछौँ। समस्या यहाँनिर सरकारको समस्या होइन भन्ने यहाँ तथ्य फेला पारेँ। मैले मेरो विद्यार्थीहरूलाई भने तिमीहरू नेपालीमा एप्लिकेसन बुझाउँछ कि निवेदन पत्र लेख्छौ कि अङ्ग्रेजीमा लेख्छौ? सर अहिलेसम्म त हामीले अङ्ग्रेजीमै लेख्दैछौँ। अनि तिमी नेपाली लेख्न जान्दैनौ? होइन जान्दछु सर। अनि किन नलेख्यौ? सर पहिलादेखि अङ्ग्रेजीमा लेख्दै आएको।
समस्या यहाँ छ, प्रयोगकर्ताले नै नेपाली भाषाको प्रयोग गर्दैन भने चेयरमा बस्ने अधिकारीलाई त्यसको कुनै खाँचो हुँदैन। जुनै पनि भाषामा एप्लिकेसन आए पनि स्वीकार गर्नुपर्ने हुन्छ र सिक्किममा नेपाली भाषाको आधिकारिक रूपमा प्रयोग गर्न र त्यसलाई नोटिफिकेसनहरू नेपालीमा निकाल्न समस्या हुन्छ। एकजना सरले मलाई भन्नुभयो, किन सर, हाम्रा आइपिएस आइएसहरू हुन्छन्, उहाँहरूले नेपाली बुझ्दैनन्। मलाई त्यो कुरा लागेर मैले खोजेँ के छ त, र यसमा विचार यी कुराहरू खोज्दाखेरि आइएस 2017 देखि आइएस प्रक्रिया चयन प्रक्रियामा परिवर्तन भएको छ। पहिला प्रिफरेन्सल एउटा पोलिसी थियो भने अहिले जोनल प्रिफरेन्स हुन्छ, जसमा 5वटा जोनल हुन्छन्, 26वटा क्याडेट, 5वटा जोनल छ। सिक्किम त्यसमा 4 नम्बरमा पर्छ, 4th जोनल अन्तर्गत। 4th जोनल अन्तर्गतमा सिक्किम, असम, मेघालय एउटा क्याडेट भयो, नागाल्यान्ड, मणिपुर आदि क्याडेटहरू पर्छ। अब 4th क्याडरमा उसको सेलेक्सन भएको छ भने त्यहाँभित्र भएको रिजनल ल्याङ्ग्वेज उसले जान्नुपर्ने हुन्छ। अनि यो आइएस अफसरहरू जो हुनुहुन्छ उहाँलाई थाहा हुन्छ यो विषयमा। छत्तिसगढ सरकारले छत्तिसगढमा बोल्ने जति पनि ट्राइबल ल्याङ्ग्वेजहरू छ, तीमध्ये एउटा ट्राइबल ल्याङ्ग्वेज चाहिँ छत्तिसगढमा आउने आइएस, आइपिएस, आइएफएस 3 जना जो इन्डियन एडमिनिस्ट्रेटिभमा हुनुहुन्छ उनीहरूले जानेकै हुनुपर्छ भन्ने एउटा अधिनियम पनि जारी गरेको छ। त्यस प्रकारले हेर्दाखेरि आइएसको जुन ट्रेनिङ सेन्टर हुन्छ लालबहादुर शास्त्री नेसनल एडमिनिस्ट्रेटिभ एकाडेमी मसुरीमा, त्यहाँनिर भित्र एउटा जुन फाउन्डेसन कोर्स हुन्छ ट्रेनिङ सेन्टरमा, त्यो एउटा ल्याङ्ग्वेजको पनि इक्जाम दिनुपर्ने हुन्छ। अनि त्यहाँनिर आइएसलाई आफ्नो जोनमा जाने, जुन जोनमा जाँदैछ त्यस जोनको एउटा कुनै आफूलाई मन परेको भाषा सिक्ने प्रावधान पनि हुन्छ। त्योपछि 60 मार्क्सको एउटा ल्याङ्ग्वेज इक्जाम पनि हुन्छ। यी सबै गरेर हेर्दा त आइएस, आइपिएस जो पनि हुनुहुन्छ राज्य सरकारको अन्डर, केन्द्र सरकारको अधीनमा आउनुहुने, राज्यमा आउनुहुने क्याडर भएर उहाँहरूले नेपाली भाषा अथवा त्यो क्षेत्रको रिजनल ल्याङ्ग्वेजमा जान्दिन भन्न उचित नहोला, मेरो सानो बुझाइमा मलाई त्यो लाग्छ। र एक्स्ट्रा करिकुलममा पनि होइन, इसिएम भन्छ त्यहाँनिर, इसिएमभित्र पनि रिजनल ल्याङ्ग्वेजहरू सिकिन्छ। पब्लिक स्पिकिङ, त्यहाँनिर पब्लिक डिलिङ सिकाउँदा त्यहाँ कसरी बोल्नुपर्ने हो, ती तलका सामान्य दर्जाका व्यक्तिहरूसँग कसरी कुन भाषामा बोल्नुपर्ने, यी कुराहरू सिकाएको हुन्छ। त्यस कारण मैले पछि गएर म सरलाई भने, सर यहाँ त यस्तो यस्तो प्रावधान छ, त्यस कारणले गर्दा यी कुरा विचार गर्नुपर्ने हुन्छ भन्ने मैले भने। र अब एक प्रकारको हामीमा के छ भने विद्यार्थीहरूमा सबैभन्दा ठुलो कुरो चाहिँ म नेपाली जान्दैन भन्नुमा सबभन्दा बेसी धेरैभन्दा बेसी गर्व लाग्छ। मैले यो कुरा किन भने यो वार्ता बनाउनको लागि मैले पढाएर हामीले पठाएका विद्यार्थीहरू जति पनि छन् सिक्किम विश्वविद्यालय नेपाली विभागबाट 2012 देखि हामीले जति पनि विद्यार्थीहरू पठाएका छौँ, एडहकमा भए पनि उहाँहरूले काम गरिरहेका छन्। उनीहरूले लगभग मैले 80 जनालाई फोन गरेँ र उनीहरूलाई सोधेँ, एज अ ल्याङ्ग्वेज टिचर तिमीहरूलाई स्कुलमा के कुराहरू आइपर्छ, अभिभावक र विद्यार्थीहरूले तिमीलाई कस प्रकारको दृष्टिकोणले हेर्छ। मैले त्यहाँनिर 2 प्रकारकै मैले त्यहाँ तथ्य पाएँ र धेर तथ्य के थियो भन्दा ल्याङ्ग्वेजको त हो, त्यो पनि नेपाली पढाउने त हो भन्ने दृष्टिकोण धेर हुन्छ। हेर्नुहोस्, एउटा कुरा छ, आफ्नो घरमा खिर पाक्दैछ भने अर्का घरमा भिख माग्न जानु उचित हुँदैन, आफ्नै घरको खिर खानुपर्ने हुन्छ। नेपाली भाषा भलै सिक्किममा विभिन्न प्रकारको मातृभाषाहरू छन्, तर यसपालि आउने न्यू एजुकेसन पोलिसी 2020ले के भन्छ, 5औं क्लाससम्ममा हाम्रो मातृभाषामा हुनुपर्छ। अब सिक्किममा यो मातृभाषाको पनि एउटा विभाग पछि आउला, राज्य सरकारले यसलाई ध्यानपूर्वक गम्भीरतापूर्वक हेर्नुहुन्छ होला, किनकि सिक्किममा थुप्रै प्रकारको भाषामा शिक्षा आर्जन हुन्छ, जसमा नेपाली पनि एउटा हो। त्यसमा कुन भाषा राख्ने यस विषय पनि छलफल होला। मलाई विद्यार्थीले भन्थे, सर हाम्रो त नेपाली भाषा बिएडमा पढाइँदैन, सोरेङमा छैन, बिएडमा छैन, कुनै प्राइभेट कलेजमा नेपाली भाषा पढाइँदैन। यसको लागि पत्रचार गर्नुपर्छ उसो भए उच्च निकायमा भनेर मैले ड्राफ्ट बनाएर विद्यार्थीहरूले पनि पठाए भने सरकार सुन्नुपर्छ। तर अब न्यू एजुकेसन पोलिसी अन्तर्गत बिएड कलेजहरू हुँदैनन्, तपाईँलाई जानकारी छ होला।
अब यो कलेज अनि सिक्किम कलेज अनि विश्वविद्यालयको अधीनमा नै आउँछ यो क्लास 2 इन्टिग्रेटेड कोर्स हुँदै जान्छ 5+3+3+4 कोर्समा। त्यसपछि त्यसको लागि यसको लागि सुर्ता गर्नु पर्दैन। कुनै कलेजले त्यसलाई लिन्छ भने त्यसमा एउटा विशेष पत्र रूपमा रहन्छ। नेपाली भाषा नैको कुरा चाहिँ किन यहाँ गर्नु, किन त पर्यो भन्दाखेरि म तपाईँलाई जानकारी दिन चाहन्छु। अब यो क्षेत्रीय भाषा मात्र रहँदैन। नेपाली भाषामा पढ्नेहरू केवल स्कुलमा अनि केवल अरू क्षेत्रमा मात्र जानुपर्छ भन्ने होइन, कलेजमा पढाउनुपर्छ मात्र भन्ने होइन। युपिएससीको इक्जाममा सिलेबस नेपालीमा सिलेबस छ। अस्ति हामीलाई पिओएस मिटिङमा पनि यो युपिएससीको नेपाली सिलेबस जुन छ त्यो साह्रै गाह्रो भयो, यसलाई अलिकति तपाईँले सहज बनाइदिनुपर्छ भन्ने निवेदन पनि आएको थियो। र मैले त्यसपछि विशेष निकायसँग जो सम्बन्धित व्यक्तिहरू छन् उहाँसँग सम्पर्क गर्दाखेरि उहाँहरूले त्यो बोर्ड राख्ने एउटा कुरा गरेको छ, जसमा नर्थ बेङ्गल युनिभर्सिटी, बनारस हिन्दू युनिभर्सिटी पनि संलग्न छन्। र त्यस प्रकारले हेर्दा नेपाली भाषाको जुन आग्रह हुनुपर्ने हो अभिभावकमा, नेपाली भाषामा जुन नेपाली भाषाका लागि विद्यार्थीहरूमा जुन आग्रही हुनुपर्ने हो त्यो छैन। हामी नेपाली भाषी त भन्छौँ, तर नेपाली नजान्नुमा हामी गर्व गर्छौँ। कसरी गर्व गर्छौँ त भन्दा मलाई एकजना विद्यार्थीले भयो, सर एप्पल भनेको आइफल भनेर मैले बताउँदाखेरि अभिभावकले त्यो आइफल होइन यसलाई एप्पल नै भन्नुपर्छ भन्ने मलाई आएर गाली पनि गरेको छ। एउटा विद्यार्थीको डेटा यस्तो थियो मसँग। म डेटाका आधारमा मात्र तपाईँहरूलाई भनिरहेको छु। र त्यस आधारमा हेर्दा अहिले हामीलाई नेपाली भाषालाई हेर्ने के छ त, नेपाली बोल्ने हो भन्छ तर भाषाको अभिव्यक्ति त्यस्तो हुँदैन। सिक्किममा तपाईँहरू आज यहाँनिर हेर्नुभयो, यहाँ जुन नेपाली भाषा अनि साहित्यको लागि जुन काम भइरहेको छ त्यो सराहनीय छ, तर औपचारिक रूपमा पनि यो हुनुपर्छ होला भन्ने मलाई लाग्छ। जसरी युजिसी नेटमा नेपाली विषय छ, त्यसरी राज्य सरकारबाट हुने स्लेट जुन चाहिँ छ त्यसमा पनि एउटा नेपाली भाषाको स्लेट इक्जाम रहोस्, त्यसबारे पनि हामीले आवेदन गरेका थियौँ। र विद्यार्थीहरूले यी कुराहरू विचार गर्नुपर्ने हुन्छ, किनकि हामी विद्यार्थीको लागि पढाउँछौँ। हामी त यहाँ आएर नेपाली भाषा पढाउँछौँ, तर नेपाली भाषा पढाउनु भन्नाले सबैले बुझ्छ कथा कविता मात्र पढाउँछ तिनीहरूले। तर तपाईँहरूले विचार गर्नुहोस् नेपाली भाषा पढ्नका लागि र त्यसका लागि कुन कुन कुराहरू दिनुपर्ने हुन्छ। अर्को एउटा कुरा, मेरो समय 20 मिनटको छ, मेरो 5 मिनटको समय म राख्छु, म तपाईँहरूसँग समय बेसी लिँदिनँ। स्कुलमा मैले पाए डेटा अनुसार अन्य विषयका लागि हामी धेरै ट्युसन लिन्छौँ, सबैले ट्युसन लिन्छन्। नेपाली त सकि त हाल्छु, मेरो आफ्नै त भाषा हो भन्ने कुरा गर्छ। यो एउटा मैले स्कुलमा डेटा पाएँ। अनि मैले मेरो विद्यार्थीहरूसँग सम्पर्क गरेँ, तिमीलाई यसलाई कसरी हेर्छौ त भन्दाखेरि, सर हामीले जति नै मोटिभेटेड गरे तापनि जुन त्यो एउटा भावनात्मक भाषापट्टि हुने जुन भावना छ त्यो हाम्रो विद्यार्थीहरूमा धेरै कम देखेको पाउँछ। अब यी कुराहरू देख्दा मलाई साह्रै दुःख लाग्यो। तर मैले तिनीहरूलाई भने होइन, अङ्ग्रेजी पनि उत्तिकै जान्नु आवश्यक छ। आज यो भाषा सम्पूर्ण भाषा जान्नु आवश्यक छ। तर जसले आफ्नो मातृभाषामा, जसले आफ्नो भाव अभिव्यक्ति गर्ने भाषा राम्ररी बोल्न र लेख्नै जान्दैन भने अरू भाषा सिकेर के गर्छ? हामीलाई अङ्ग्रेजी बोल्दाखेरि गर्व लाग्छ त। मैले अङ्ग्रेजी भाषामा इक्जाम्पलको लागि मात्र दिएको। अङ्ग्रेजी बोल्दा त्यसको लागि मलाई गर्व लाग्छ, यस मैले जान्दछु भन्छ र खुसी हुन्छ भन्ने। अथवा अङ्ग्रेजी मिस्टेक हुँदा लाज लाग्छ भन्ने। तर आफ्नै भाषा जो आमाको गर्भदेखि सिक्दै आएको भाषा बोल्दा चाहिँ त्यो बोल्न नजान्दा चाहिँ गर्व लाग्नुमा योभन्दा ठुलो विडम्बना हाम्रो समाजमा अरू के हुनसक्छ? त्यस कारणले गर्दा गम्भीरता साथ बुझोस् मेरो विद्यार्थी अनि मेरा अभिभावकहरूले कि भाषा, सम्पूर्ण भाषाको आफ्नै विशेषता हुन्छ र आफ्नो मातृभाषाको आफ्नै विशिष्टता हुन्छ। भाषा संरक्षण हुनु, अब यहाँ एउटा समस्या के देख्यो भने भाषा संरक्षण अनि भाषा विकासमा पनि फरक छ। भाषा संरक्षण के हो त भन्दा सिक्किम सरकारले जुन यहाँका प्रिमेटिभ ट्राइब्सका ल्याङ्ग्वेजहरू जति पनि ल्याङ्ग्वेजहरू छन् त्यसको लागि विभिन्न निकाय खोलिदिएका छन्। हाम्रो सिक्किम युनिभर्सिटीको एन्डेन्जर ल्याङ्ग्वेजमा पनि थुप्रो प्रकारको भाषामा काम भइरहेको छ। यो संरक्षण हो, भाषाको संरक्षण हो। तर विकास कसरी हुन्छ भन्दा प्रयोगमा आइसकेपछि
त्यसै कारणले गर्दा सिक्किममा मेरो अनुभव म तपाईँलाई राख्छु। नेपाली बोल्ने भनेपछि त्यो अर्कै हो भन्ने हुन्छ। तर मैले विद्यार्थीलाई यो भन्ने गरेको छु, नो, तिमीहरू सिक्किम हौ, सिक्किमेली हौ, सिक्किमे पनि नभन्नु भन्ने मैले। किन त्यो ए प्रयोग गर्दा चाहिँ हिय हुन्छ। जस्तै हामी माया गर्नेलाई रामे र रामु भन्छौँ माया गर्दा, र अलिकति गाली गर्दा चाहिँ रामे च्यामे भन्छौँ। त्यसरी सिक्किमे भनेको चाहिँ अलिकति तल सुन्छ। सिक्किमेली भन्नु त्यो अलिकति स्तरीय हुन्छ। र तिमीहरू सिक्किमेली हौ, तिमीले जान्नुपर्ने यहाँको 4वटै भाषा हुन्छ। ती 4वटै भाषा तिमीले सिक्नु, कुनै पनि भाषा अलग अलग नगर्नु। र शिक्षा अनि क्षेत्रमा सबैभन्दा ठुलो कुरो मैले पाएको, मेरा विद्यार्थी साथीहरू जति पनि छन्, म भन्न चाहन्छु कि प्रयोग, भाषाको प्रयोग आफूले गर्नुपर्छ। र एकजना पञ्चायत प्रधानले मलाई भन्नुभयो, सर हामी त जुनै भाषामा आए पनि एक्सेप्ट गर्छौँ, हामी लिन्छौँ एप्लिकेसन, त्यस्तो कुनै भाषाको बार छैन। तर विद्यार्थीहरूले सबैले अङ्ग्रेजीमै लेखेर आउँछ। अनि तपाईँले फर्म कसरी डिस्ट्रिब्युट गर्नुहुन्छ भन्दा धेरैवटा ठाउँमा फर्म अङ्ग्रेजी अनि नेपाली दुवैमा जान्छ। कति नर्थमा चाहिँ बेसी अङ्ग्रेजीमा जाँदो रहेछ। अनि त्यसमा अङ्ग्रेजी नेपालीमा भरेका हुन्छन्, भरेका हुँदैनन् सर, अङ्ग्रेजीमै भरेका हुन्छ। र सबैभन्दा ठुलो कुरो यो मलाई लाग्यो कि नेपाली भाषाका प्रयोगकर्ता, नेपाली भाषालाई माया गर्ने, सम्मान गर्ने विद्यार्थी साथीहरूको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ। अभिभावकको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ। सबभन्दा पहिले आफ्नो आमा चिनौँ, त्यसपछि अरूलाई पनि सम्मान गरौँ। र म मेरो भाषाप्रति धेरै सचेत छु। र हामीले सिक्किम विश्वविद्यालय नेपाली विभागबाट जति पनि विद्यार्थीहरू सिक्किमका कुना कुनामा पठाएका छौँ, म छातीमा हात राखेर भन्छु, उनीहरूले आफ्नो भाषा अनि साहित्यका लागि सदैव इमान्दार भएर नै काम गरिरहेका छन्। र सिक्किमका यहाँ आज उपस्थित सम्पूर्ण भाषा साहित्य प्रेमी विद्वत्जन, राजनीति वर्गका, राजनीतिक क्षेत्रका सम्पूर्ण नेतागण, आदरणीय माननीय सबैलाई मेरो निवेदन, विनम्र अनुरोध छ कि नेपाली भाषालाई शैक्षिक क्षेत्रमा अनि आधिकारिक क्षेत्रमा पनि उत्तिकै महत्त्व दिए जाओस् जतिको यहाँ अङ्ग्रेजीलाई दिइन्छ। धन्यवाद।